अन्त्येष्टि क्रिया। नयाँ मोटर स्ट्यान्ड मुन्तिर ठाकुरवादी निवासी 85 वर्षीय लक्ष्मीमाया गुरुङको गत 27 मार्च 2013 दिन आकस्मिक निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 8 अप्रिल 2013 दिन स्थानीय ठाकुरवादी मन्दिरमा सम्पन्न हुने भएको छ। यसोस्ले उनका सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनित रामकुमार गुरुङ, लक्ष्मण गुरुङ, भरत गुरुङ, अर्जुन गुरुङ, सुरज गुरुङ, छोराहरू, छोरी बुहारीहरू अनि सम्पूर्ण नाता नातिनीहरू तथा शोकाकुल परिवार। सूचना, शेर फुटबल क्लब अनि आइआइएसएफसी रङमक्योङ युनिभर्सिटी फुटबल टिम माझ आगामी 6 अप्रिल आइतबारको दिन हुने प्रदर्शनी फुटबल खेल हाल स्थगित गरिएको छ। विशेष रूपमा आइआइएसएफसी रङमक्योङ युनिभर्सिटी टिमका खेलाडीहरूले भिजा प्राप्त गर्न ढिल्याई भएकोमा सो प्रदर्शनी खेला हाल स्थगित गरिएको सूचित गर्दछौँ। हराएको सूचना, छुबा बस्ती हाउस नम्बर 309 निवासी एचआर यादवका 14 वर्षीय छोरा रोहित यादव गुम्बा ग्राउन्डबाट हराएको छ। 14 वर्षीय बालक 5 फिट 6 इन्च उचाइ भएको अनि श्याम वर्णको रहेको छ। यदि कसैले रोहित यादवलाई भेटे वा देखे सम्पर्क गरिदिनु हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 8759077080 अनि 9832459068। सूचना, डिआरएस एजुकेसन फेयर अर्गनाइजेसन अनि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको संयुक्त तत्वावधानमा आगामी 15 अनि 16 अप्रिल 2013 को दिन स्थानीय मेला ग्राउन्डमा करियर फेयर आयोजन भइरहेको छ। उक्त कार्यक्रममा विद्यार्थीहरूलाई काउन्सिलिङ गराउन विभिन्न शैक्षिक तथा व्यावसायिक संस्थानहरूबाट स्रोत व्यक्तिहरू उपस्थित रहनेछन्। समय 10 बजेदेखि 5 बजेसम्म आएर लाभान्वित बन्ने सबैलाई आग्रह गरिन्छ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 7439507615। Students at Koshi's College of Nursing can avail valuable training and are better placed than their counterparts professionally. With state-of-the-art facilities, well-equipped specialty labs and library, students are provided with the best facilities and environment for holistic development. Most of the banks will approve the study loans for Koshi students. Koshi's College of Nursing has an excellent teaching faculty with well-qualified doctors and nurses from various departments of Koshi's Hospital, Little Flower Hospital and Zion Hospitals. The excellent results of the students of Koshi's in nursing examinations is due to the constant dedication and effort put in by the teaching staff at Koshi's. Koshi's reputation as an outstanding educational institution makes finding a job easy because employers actively seek out Koshi's graduates. Many foreign companies will also participate in campus recruitment. कालिम्पोङ टेन्ट हाउस, 10 माइल फाटक, गुम्बाहट्टा, कालिम्पोङ। बिहे, बर्थडे, मरौ आदिमा चाहिने सबै सामानहरू प्राप्त गर्न सकिने ठाउँ कालिम्पोङ टेन्ट हाउसमा तपाईहरूले होलसेल दाममा सिमेन्ट, इँटा पनि प्राप्त गर्न सक्नुहुनेछ। यहाँ होम डेलिभरीको व्यवस्था पनि रहेको छ। यसबाहेक यहाँ तपाईले विभिन्न भेराइटीको ग्यास चुल्हाहरू पनि खुबै सुलभ दाममा पाउन सक्नुहुनेछ। हाल यहाँ विभिन्न भेराइटीको बिहेको कार्डमा 25% को विशेष छुट पनि चलिरहेको छ। आजै सम्पर्क गर्नुहोस् कालिम्पोङ टेन्ट हाउस, 10 माइल फाटक, गुम्बाहट्टा, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832065790।
स्वास्थ्य नै धन हो, यसर्थ सदैव शुद्ध जल सेवन गरौँ। नेउरा खोला जल सरबराह एवं निर्माण खण्ड जनस्वास्थ्य कारिगरी निर्देशालय पिएचई कालिम्पोङद्वारा जनहितमा प्रसारित। आइसिएससी, आइएससी, सीबीएसई, माध्यमिक, एचएस आदि बोर्ड परीक्षा सकिएपछि अब के गर्ने सोचिरहनु भएको छ? निर्धक्क बन्नुहोस् अनि आउनुहोस् वेबल कम्प्युटर ट्रेनिङ सेन्टर। वर्तमान युगमा कम्प्युटर शिक्षाको महत्त्वलाई ध्यानमा राखी तपाईँको समयको सही सदुपयोगको निम्ति 2 मन्थ क्र्यास कोर्सको भर्ना यहाँ चलिरहेको छ, जसमा तपाईँले 24 आवर फ्री इन्टरनेट फेसिलिटीको साथमा जावा, एमएस अफिस, इन्टरनेट, प्रोग्रामिङ इन सी, C++ एन्ड डाटा स्ट्रक्चर आदि कोर्सहरू गर्न सक्नुहुनेछ। यसको साथै हाल यहाँ डिप्लोमा कोर्सहरू डिप्लोमा इन मल्टिमिडिया, डिप्लोमा इन फाइनेन्सियल एकाउन्टिङ, डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन हार्डवेयर टेक्नोलोजी, डिप्लोमा इन इम्प्याक्ट आदि कोर्सहरूको पनि भर्ना चलिरहेको छ। आजै सम्पर्क गर्नुहोस् वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, रिदिमा इन्फोटेक, सम्बाला बिल्डिङ, शहीद डिबिगी रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, अपोजिट डाक्टर सोनाम ENT, 10 माइल शहीद डिबिगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानो मुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ तपाईहरूको आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि 3 बजेसम्म उपलब्ध रहनेछ, जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। यहाँ तपाईले सबै भेराइटीको चस्मा, फ्यान्सी चस्माको फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् क्यालिबर अप्टिकल्स, अपोजिट डाक्टर सोनाम ENT, शहीद डिबिगिरी रोड, कालिम्पोङ। कालिम्पोङ लोकल पिकल हाउस, घरैमा हातैले बनाएको स्वादिलो अचार खान अब किन यताउता खोजिरहने? तपाईहरूको आफ्नै सहर कालिम्पोङको मेन रोडमा नै खोलिएको छ कालिम्पोङ लोकल पिकल हाउस। यहाँ तपाईले हातैले बनाएका मिठा मिठा स्वादिष्ट अचारहरू साना ठुला सबै बोतलहरूमा पाउन सक्नुहुनेछ। कसैलाई कोसीले दिन परे अर्थात् टाढा बोकेर लैजानको निम्ति यहाँ तपाईहरूले अचारहरू प्लास्टिकको बोतलहरूमा पनि पाउनुहुनेछ। सम्पर्क नम्बर 9851125856 अनि 9800666651। प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक ताम्रका द क्लोथिङ स्टोर, आर सिमेन्ट रोड, कालिम्पोङ। मसिल इन्टरनेशनल लिमिटेड कालिम्पोङ ब्रान्च, शहीद डिबिगिरी रोड, कालिम्पोङ। डिपोजिटर्स अनि फिल्ड वर्कर्स दुवैको भरपर्दो प्रोजेक्ट बेस अनि प्रडक्ट बेस कम्पनी, जो विगत 15 वर्षदेखि कालेबुङमा तपाईहरुको सेवामा। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, जहाँ सुरु भइरहेछ बोर्ड परीक्षा दिनेहरूको निम्ति स्पेशल कोर्सहरू। वरुण्य एजुकेशनल कन्सल्टेन्सी, a consultancy for direct admission in different colleges of all over India. अनि श्रृंगार ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर, 10 माइल बिलो ग्रामीण ब्याङ्क तथा ब्रान्च जोपा शपिङ कम्प्लेक्स, मेन रोड, कालिम्पोङ। आज मोर्चाले विभिन्न ठाउँहरूमा गरे शक्ति प्रदर्शन, जुलुसका साथ गरियो सहरहरूमा जनसभा। मोर्चाको आज पनि उत्तिकै जनसमर्थन रहेको महासचिव रोशन गिरीको दाबी। आगामी 7 अप्रेलको दिन तृणमूल कांग्रेसले कालेबुङमा गर्ने सभा अवधि राष्ट्रिय र क्षेत्रीय दलका कतिपय मानिसहरू तृणमूलमा सामेल हुने संयोजक राजेन मुखियाको दाबी। सभामा तृणमूल महासचिव मुकुल रोय उपस्थित रहने जानकारी। अनि गोरामुमुले कडा सुरक्षा माझ आज कतिपय ठाउँहरूमा गोर्खाल्यान्ड नामकरण दिवस गर्यो पालन। गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको मागमा नारा लगाउँदै आज कालेबुङ शहरमा जुलुस निकालेको छ। गोर्खा जनमुक्ति मोर्चाले पार्टीलाई बलियो बनाउन विगत केही दिनहरूदेखि समष्टि समिति गठनहरू गर्दै आइरहेको छ भने गोर्खाल्यान्ड आन्दोलनकै आंशिक रूपमा राँके जुलुस, मौन जुलुस आदि प्रदर्शन गर्दै आइरहेको छ। यसरी नै मोर्चाले आज कालेबुङ शहरमा गोर्खाल्यान्डको मागमा व्यापक नारा लगाउँदै जुलुस निकालेको छ, जसमा मोर्चा पदाधिकारी गणदेखि लिएर सम्पूर्ण कार्यकर्ता तथा समर्थकहरूको व्यापक उपस्थिति रहेको देखियो।
स्थानीय डम्बरचोकबाट सुरु भएर उक्त जुलुस 10 माइल फाटक हुँदै पुनः डम्बरचोक भएर रामकृष्ण रङ्गमञ्चमा पुगेर समापन भएको थियो भने जुलुस समाप्त भएपछि रामकृष्ण रङ्गमञ्चमा मोर्चाको कार्यशाला सम्पन्न भएको छ। यसरी नै मोर्चाका भातृ संगठनहरूले आज शक्ति प्रदर्शन स्वरूप दार्जिलिङ तथा खरसाङमा जुलुस तथा सभा सम्पन्न गरेको छ। पूर्व घोषित कार्यक्रम अनुरूप आज गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङ अनि खरसाङमा पनि शक्ति प्रदर्शन स्वरूप दलको जुलुस कार्यक्रम तथा सभा सम्पन्न गरेको छ। दार्जिलिङ महकुमा समितिका भातृ संगठनहरूले सहरमा जुलुस निकालेर जनसभा पनि सम्पन्न गर्दै जिटिए मात्र विकासको निम्ति अनि अन्तिम लक्ष्य गोर्खाल्यान्ड नै रहेको वक्ताहरूले बताएका छन्। जिटिए सम्झौतामा नै गोर्खाल्यान्डको मुद्दा स्वतन्त्र राखिएको अनि मोर्चाले सो मुद्दा नछाडेको बताइएको छ। यसरी नै खरसाङमा पनि मोर्चाका भातृ संगठनहरूले जुलुस निकालेपछि सभा सम्पन्न गरेको छ भने सोही कुराहरू सभाबाट बताइएको छ। मोर्चामा अहिले पनि उत्तिकै जनसमर्थन रहेको देखाउन विभिन्न क्षेत्रबाट मोर्चा समर्थकहरू व्यापक रूपमा उपस्थित रहेको देखियो। आज सम्पन्न मोर्चाका कार्यक्रमहरू विषय मोर्चाका महासचिव रोशन गिलले प्रकाश पारेका छन्। गोर्खाल्यान्डको पक्षमा र गोर्खा जनमुक्ति मोर्चाको पक्षमा जनता कति छ भन्ने शक्ति हामीले देखाउन चाहेको हो र जनता गोर्खा जनमुक्ति मोर्चासँग छ, गोर्खाल्यान्डको मागसँग छ, हाम्रो शक्ति यथावत छ, त्यो हामीले देखाइदिएको हो। आगामी 7 अप्रेलको दिन तृणमूल कांग्रेसले कालेबुङमा एक सभा आयोजना गर्ने भएको छ। सभाको निम्ति प्रशासनबाट अनुमति लिन आज हिल तृणमूल कांग्रेसका कार्यकर्ताहरू कालेबुङ आएका थिए। तृणमूल कांग्रेसले दार्जिलिङपछि आगामी 7 अप्रेलको दिन कालेबुङमा पनि सभा आयोजना गर्ने भएको छ। आज सभाको निम्ति स्थानीय प्रशासनबाट अनुमति लिन हिल तृणमूलका कार्यकर्ताहरू कालेबुङ आएका थिए। यता हिल तृणमूलका संयोजक राजेन मुखियाले पत्रकारहरूलाई बताए अनुसार सभाको अनुमति प्राय निश्चित रहेको छ। मुखियाले पत्रकारहरूसँग बात गर्दै सभा गर्ने ठाउँ खोज्न कष्ट गर्नु परेको गुनासो पोखेका छन्। बजारको प्राय हलहरू अगावै बुक भएको विषय आश्चर्य लागेको उनले बताएका छन्। अरू हलहरूमा पनि हामीले कोसिस गर्यौँ, त्यहाँ पनि सबै बुकिङ अन्त यो के प्रकारको यहाँ हुँदैछ है हामीले बुझ्न सकेनौँ। तृणमूल कांग्रेसले अन्तमा आफ्नो सभा कालेबुङ सरकारी विद्यालय भवनमा गर्ने भएको छ। गभर्मेन्ट हाई स्कुलबाट चाहिँ हामीले त्यसको लागि चाहिँ एप्लाई गरिरहेका छौँ। सायद त्यसको लागि चाहिँ हामीले पर्मिसन पाउँछौँ होला र त्यो दिन चाहिँ हाम्रो त्यहाँ मिटिङ हुन्छ। उक्त सभामा अखिल भारतीय तृणमूल कांग्रेसका महासचिव मुकुल रोय उपस्थित हुने उनले जानकारी गराएका छन् भने उक्त बैठकमा स्थानीय कतिपय व्यक्तिहरू तृणमूलमा सामेल हुने मुखियाले दावी गरेका छन्। राष्ट्रिय र क्षेत्रीय दुवै दलहरूबाट तृणमूलमा सहभागी हुन मानिसहरू उत्साही रहेको उनको भनाइ छ। विभिन्न राष्ट्रिय पार्टीदेखि लिएर क्षेत्रीय पार्टीहरूले जोइन गर्नुको लागि चाहिँ इच्छा प्रकट गरेकोहरूले गर्दा नै यहाँ यो प्रोग्राम राखिएको छ र उहाँहरूले जोइन गर्नुहुन्छ र टिएमसी पार्टीलाई अगाडि बढाउनुको लागि पहाडमा शान्ति सुरक्षा र विकासको लागि चाहिँ अघि बढाउनुहुन्छ भनेर त्यही आशा लिएर हाम्रो अल इन्डिया तृणमूल कांग्रेसको जेनरल सेक्रेटरी मुकुल राई आउनुहुन्छ। पहाडमा शान्ति, गणतन्त्र बहाली र सर्वाङ्गीन विकास नै तृणमूलको उद्देश्य रहेको उनले मन्तव्य पोखेका छन्। र यहाँ चाहिँ सर्वेश्वरा कुनै पनि एउटा दल नहोस्, सबैले गणतन्त्र परिवेश ल्याओस् भन्ने चाहिँ म चाहन्छु। आज मिरिकमा कडा सुरक्षा माझ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थकहरूले गोर्खाल्यान्ड नामकरण दिवस पालन गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज मिरिकमा गोर्खाल्यान्ड नामकरण घोषणा दिवसको रूपमा पालन गरेको छ। विभिन्न ठाउँबाट भेला भएका गोरामुमो समर्थकहरूले जुलुस निकालेको छ। एकातिर गोर्खा जनमुक्ति मोर्चाको कार्यक्रम, अर्कातिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना दिवस रहेकोले दुई खेमाका समर्थकहरू माझ कार्यक्रम अवधि झडप हुने आशंकाले सुरक्षाको व्यवस्था कडा गरिएको देखियो। आज पर्याप्त प्रशासनिक सुरक्षा माझ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थकहरूले दलको स्थापना दिवस पालन गरेको छ। भारत सरकारले प्रतिबन्ध लगाएको औषधि पहाडमा खुल्ला रूपमा बिक्री भइरहेको आरोप लगाउँदै माकपाले जिल्ला ड्रग नियन्त्रकसँग भेट गरेको जानकारी गराएका छन्। आज एक पत्रकार सम्मेलनबीच माकपा नेता तारा सुन्दासले गत 3 अप्रेलको दिन अवैध दबाईहरूको बिक्रीमाथि पहल गरिनुपर्ने मागमा जिल्ला उपप्रबन्धक ड्रग नियन्त्रकसँग 5 सदस्यीय टोलीले भेट गरी एक ज्ञापन दिएको विषय प्रकाश पारेका छन्। उक्त ज्ञापनमा उल्लेखित विषयहरूमध्ये भारत सरकारले कतिपय हानिकारक दबाईहरू चिन्हित गर्दै बिक्रीमा निषेध गरेको भए तापनि
सो दबाईहरू पहाडमा खुला रूपले बिक्री भइरहेको, जसको प्रयोगले पहाडका मानिसहरूको स्वास्थ्यमा हानि भएको कुरा उल्लेख छ। पहाडमा अहिले कैयौं दबाई दोकानहरू खोलिएर मानिसहरूलाई एकातिर फाइदा भएको छ भने अर्कोतिर लापरवाही दबाई बिक्री गर्दा हानि पनि भएको पत्रमा उल्लेख छ। एउटा फर्जी दबाईको प्रयोगले कालेबुङ निवासी शर्मिला घतराजको मृत्युसम्म भएको अनि सोही दबाईको कारण अन्य 3 जना सिकिस्त भएको घटनासँगै गत 2010 मा 2 वर्षीय आयुष महतो नामक एक शिशुको पनि फर्जी दबाईको प्रयोग गरिँदा मृत्युसम्म भएको घटनालाई उल्लेख गर्दै विभागले यसरी फर्जी दबाईहरूको बिक्री बिखानमा नजरअन्दाज गर्नु नहुने मागपाले माग गरेको छ। शर्मिला घतराज मरेका थिए, अरू बिमारीहरू सिकिस्त भएको थियो, त्यसको दबाईको नाम दिएको थियो। तर 2009 देखि इन्क्वायरी भएको, आज 13 भयो, अहिलेसम्म रिपोर्ट आएन। त गरिब मान्छे त यहाँ त अब भगवानकै भरोसा बाँच्नु पर्यो। हाम्रै घरको छोराछोरी मर्नु, हाम्रै आमा बाउ मर्नु, त्यसको बाद त सुनाउनु भयो रसिद छ भन्छ। अब रसिद चाहिँ यस्तो छ, तपाईँहरूले दबाई लिनुभयो भनेदेखिलाई ब्याच नम्बर, लाइसेन्स नम्बर, प्रोडक्ट के अरे म्यानुफ्याक्चरिङ डेट, एक्सपायरी डेट, दबाईको ब्याच कति हो लेखेर गर्नुहोस्। कुनै कदाकाल नानीलाई त्यसको रियाक्सन भयो, आमा बाउलाई केही रियाक्सन भयो, छोराछोरीलाई केही भयो भने रिपोर्ट गर्ने चिज यही मात्रै रहेछ है हजुर। यता दबाई जस्तो आवश्यकीय वस्तु गरिब जनताले पनि खरिद्न सक्ने मूल्यको हुनुपर्ने माग पत्रमा उल्लेख छ। हामी सब भएर निवेदन गरौँ, जब दबाई दोकानले 20% को छुट पाउँदैछ, 20% को छुट पाउँदै 20%लाई नाफा दिँदैछ भनेदेखिलाई यो पहाडी जनताको, पहाडमा कुनै इन्डस्ट्री छैन, कुनै उद्योग धन्दा, ठुल्ठुलो उद्योग धन्दा, सानो लुची भिजी गरेर खाने मान्छेहरू छ, उनीहरूलाई केही मात्रामा दबाईको दाम घटाइदिने हामी निवेदन गर्छौँ। साथै अरू पार्टीले पनि गरोस् भन्ने म आग्रह गर्छु। दबाई दोकानहरूमा पनि फार्मासिस्ट गरेको व्यक्तिहरू राखिनुपर्ने माग गर्दै पहाडका बेरोजगारीहरूलाई फार्मासिस्ट प्रशिक्षण गराउनु पर्ने माग गरेको कुरा आज स्थानीय माकपा नेता तारा सुन्दासले पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। हातमा ग्रेजुएट सर्टिफिकेट लिएको छ, एमए पढेको छ, एमए पढेकोले यहाँनिर दिनको 15 रुपियाँ 50 रुपियाँमा काम गर्छ दोकानतिर। र त्यस्तो नानीहरूलाई, त्यस्तो भाइ बहिनीहरूलाई फार्मासिस्ट ट्रेनिङ गराउनुपर्छ, फार्मासिस्ट व्यवस्था मिलाइदिनुपर्छ, जसले गर्दा दबाई दोकानमा मेन्डेटरी छ, दबाई दोकान जसले खोल्छ फार्मासिस्ट राख्नुपर्छ। हिजो गोटाफोको एक बैठक सम्पन्न गरिएको र बैठकमा आगामी कार्यक्रमहरू तय गरिएको गोटाफोका राष्ट्रिय संयोजक आर मोक्तानले एक पत्रकार सम्मेलन डाकी बताएका छन्। हिजो गोटाफोको एक बैठक सम्पन्न भएको र उक्त बैठकमा नै गोर्खाल्यान्डको मागमा गोटाफोले आगामी दिनमा गर्ने कार्यक्रमहरू तय गरिएको राष्ट्रिय समन्वयक आर मोक्तानले आज एक पत्रकार सम्मेलनमा प्रकाश पारेका छन्। गोटाफोले तय गरेको कार्यक्रमहरूमा 20 अनि 21 अप्रेलमा ब्लुप्रिन्ट कमिटी, जसले गोर्खाल्यान्ड विषयक एक पुस्तक निकाल्ने प्रयास गरिरहेको छ, सो विषय छलफल गर्न दार्जिलिङमा एक बैठक गर्ने कार्यक्रम रहेको बताएका छन्। गोर्खाल्यान्डको औचित्य, आवश्यकता, यसको इतिहास सबैलाई समेटेर जुन एउटा पुस्तिका तयार गरिँदैछ, त्यसको निमित्त यो 20 वा 21 मा हामी दार्जिलिङमा यो ब्लुप्रिन्ट कमिटीको मिटिङ गर्दैछौँ। आगामी 24 अनि 25 मईको दिन सिलगढीमा उत्तर बङ्गाल विश्वविद्यालय र विभिन्न महाविद्यालयका विद्यार्थीहरूलाई लिएर गोर्खाल्यान्ड मुद्दा विषय एक सचेतना शिविर आयोजना गर्ने कार्यक्रम रहेको छ। 30 जनवरी अनि 1 जुलाईको दिन देहरादुनमा राष्ट्रिय स्तरमा शहीद दुर्गा मल्लको जन्म उत्सव पालन गरिने कार्यक्रम रहेको छ। यता जुलाई महिनामा नै बङ्गालका बुद्धिजीवी र राजनीतिज्ञहरूलाई लिएर गोर्खाल्यान्ड विषय अन्तर्क्रिया गर्ने कार्यक्रम तय गरेको आर मोक्तानले आज प्रकाश पारेका छन्। 30 जुन र 1 जुलाई शहीद दुर्गा मल्लको जन्म शतवार्षिकी हो यो 1 जुलाई र यसले गर्दा 30 तारिक पश्चिमाञ्चलका भारतीय गोर्खा परिसङ्घ सँगसँगै गोटापोले देहरादुनमा बृहत कार्यक्रमको आयोजना गरेको छ र त्यसमा उत्तराखण्डका सरकार र सम्माननीय मन्त्रीहरू पनि त्यसमा सामेल हुने निधो भएको छ। यसका साथै अहिले पनि गोटाफोले देशको विभिन्न प्रान्तमा गएर गोर्खाल्यान्डको मुद्दा विषय जनतालाई बुझाउने कार्य गरिरहेको उनले प्रकाश पारेका छन्। उनले थप बोल्दै मोर्चाले जिटिए नत्याग्ने भएपछि अब गोर्खाल्यान्ड मुद्दालाई अघि लिएर जाने दायित्व गोटाफोको रहेको कारण गोटाफो कटिबद्ध रहेको बताएका छन्। गोर्खाल्यान्डको बारेमा बुझेका छैनन्, उहाँहरूलाई बुझाउने काम गोटाफोले गरिरहेको छ। अब अन्तमा आजको प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक ताम्रका द क्लोदिङ स्टोर आरसिमेन्ट रोड कालिम्पोङ, बसिल इन्टरनेसनल लिमिटेड कालिम्पोङ ब्रान्च शहीद डिबी गिरी रोड कालिम्पोङ, डिपोजिटर्स अनि फिल्ड वर्कर्स दुवैको भरपर्दो प्रोजेक्ट बेस अनि प्रडक्ट बेस कम्पनी जो विगत 15 वर्षदेखि कालेबुङमा तपाईहरूको सेवामा। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर जहाँ सुरु भइरहेछ बोर्ड परीक्षा दिनेहरूको निम्ति स्पेशल कोर्सहरू। वरुण्य एजुकेसनल कन्सल्टेन्सी, a consultancy for direct admission in different colleges of all over India. अनि श्रृङ्गार ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर 10 माइल बिलो ग्रामीण ब्याङ्क तथा ब्रान्च जोपा सपिङ कम्प्लेक्स मेन रोड कालिम्पोङ। आज मोर्चाले विभिन्न ठाउँहरूमा गरे शक्ति प्रदर्शन, जुलुसका साथ गरियो सहरहरूमा जनसभा। मोर्चाको आज पनि उत्तिकै जनसमर्थन रहेको महासचिव रोशन गिरीको दावी। आगामी 7 अप्रेलको दिन तृणमूल कांग्रेसले कालेबुङमा गर्ने सभा अवधि राष्ट्रिय र क्षेत्रीय दलका कतिपय मानिसहरू तृणमूलमा सामेल हुने संयोजक राजेन मुखियाको दावी। सभामा तृणमूल महासचिव मुकुल रोय उपस्थित रहने जानकारी। अनि गोरामुमुले कडा सुरक्षा माझ आज कतिपय ठाउँहरूमा गोर्खाल्यान्ड नामकरण दिवस गर्यो पालन। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। तपाईहरूले समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि क्रिया। नयाँ मोटर स्ट्यान्ड मुन्तिर ठाकुरवादी निवासी 85 वर्षीय लक्ष्मीमाया गुरुङको गत 27 मार्च 2013 दिन आकस्मिक निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 8 अप्रेल 2013 दिन स्थानीय ठाकुरवादी मन्दिरमा सम्पन्न हुने भएको छ। यसोस्ले उनका सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनित रामकुमार गुरुङ, लक्ष्मण गुरुङ, भरत गुरुङ, अर्जुन गुरुङ, सुरज गुरुङ, छोराहरू, छोरी बुहारीहरू अनि सम्पूर्ण नातानातिनीहरू तथा शोकाकुल परिवार। हराएको सूचना। छुबा बस्ती हाउस नम्बर 309 निवासी एचआर यादवका 14 वर्षीय छोरा रोहित यादव गुम्बा ग्राउन्डबाट हराएको छ। 14 वर्षीय बालक 5 फिट 6 इन्च उचाइ भएको अनि श्याम वर्णको रहेको छ। यदि कसैले रोहित यादवलाई भेटे वा देखे सम्पर्क गरिदिनु हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 8759077080 अनि 9832459068। कालेबुङ शहरमा 12 वर्षदेखि निरन्तर भरपर्दो सेवा पुर्याउँदै आइरहेको एक मात्र कम्प्युटर अनि इलेक्ट्रोनिक गुड्सको कम्प्लिट सोरुम साइबर इन्फोटेक। सधैँ सम्झना गर्नुहोस् अनि आफै सन्तुष्ट बन्नुहोस्। यहाँ तपाईहरूले ल्यापटप, डेस्कटप, टिभी, एलसिडी, एलइडी, डिजिटल तथा एसएलआर क्यामेरा, होम थिएटर, जेरक्स मसिन भरपर्दो अनि सुलभ मूल्यमा पाउनुहुनेछ। यहाँ तपाईहरूकै निम्ति इन्स्टलमेन्टको सुविधा पनि उपलब्ध रहेको छ। यति मात्र होइन, यदि एप्पलका प्रोडक्ट्सहरू किन्न चाहनुहुन्छ भने पनि सम्झना गर्नुहोस् साइबर इन्फोटेक। यहाँ तपाईहरूकै निम्ति सर्भिसिङको व्यवस्था पनि रहेको छ। यहाँ हरेक प्रकारका ल्यापटप, प्रिन्टर्स, कम्प्युटर्स, क्यामेरा लगायत जेरक्स मसिनको पनि सर्भिसिङ गरिने सुविधा उपलब्ध रहेको छ। यसर्थ सधैँ सम्झना गर्नुहोस् साइबर इन्फोटेक, DS गुरुङ रोड, कालिम्पोङ। कन्ट्याक्ट 03552259204, 983209773, 900292943। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ, सेलिब्रेटिङ 50 इयर्स। तपाईहरूको सेवामा विगत 50 वर्षदेखि दिल्ली स्टोर। एउटै दोकानमा तपाईहरूलाई चाहिने सबै प्रकारको सामानहरू यहाँ खुबै सुलभ दाममा फिक्स प्राइसमा उपलब्ध रहेको छ। सबै सामानहरू घुमी घुमी छानी छानी किन्न सक्नुहुनेछ। यहाँ तपाईहरूले विशेष रूपमा सुज, हाउसहोल्ड आइटम, गिफ्ट आइटम, किचन आइटम, नानीहरूको लुगा, स्कुल ब्याग आदि पाउन सक्नुहुनेछ। ग्राहकहरूको सेवामा 50 वर्ष पुरा गरेको अवसरमा दिल्ली स्टोरमा विशेष छुटहरू पनि चलिरहेको छ। हाल यहाँ स्कुल जाने नानीहरूको आवश्यकताको सबै सामानहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। हाल यहाँ कुनै पनि स्कुल सुज ब्ल्याक अथवा व्हाइट किन्दा तपाईँले एउटा वाटर बोतल फ्रीमा पाउने अफर पनि चलिरहेको छ। आज आउनुहोस् दिल्ली स्टोर, सुलभ दाममा सबै सामानहरू पाइने फिक्स प्राइस सप। सेलिब्रेटिङ 50 इयर्स, तपाईँहरूको सेवामा विगत 50 वर्षदेखि।
आरसिमेन्ट्री रोड कालिम्पोङ। फोन नम्बर 035522554551। के तपाईँ घर बनाउँदै हुनुहुन्छ? सुन्दर, आकर्षक अनि मजबुत टाइल्सको निम्ति सोचिरहनु भएको छ? अब ढुक्क हुनुहोस् अनि आउनुहोस् कृष्ण मार्बल सम्बाला बिल्डिङ अपोजिट एलआइसी अफिस 10th माइल ऋषि रोड कालिम्पोङ। हाल यहाँ नयाँ भेराइटी अनि नयाँ डिजाइनको कन्सेप्ट टाइल्स, भेट्रिफाइड टाइल्सहरू पनि उपलब्ध छ। यसबाहेक यहाँ तपाईँले खोजिरहनु भएको र सोचिरहनु भएको जस्तै धेरै भेराइटीको सुन्दर सुन्दर अनि मजबुत किचन टाइल्स, बाथरुम टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल, ग्रेनाइट उचित मूल्यमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल सम्बाला बिल्डिङ अपोजिट एलआइसी अफिस 10th माइल ऋषि रोड कालिम्पोङ। तपाईहरूको पुरानो अनि भरपर्दो ब्याट्री दोकान अधिकारी ब्याट्री सप, शहीद डिबी गिरी रोड नियर 10th माइल फाटक एवं शर्मा नर्सिङ होम कालिम्पोङ। सबै प्रकारको गाडीहरू, बाइक अनि इन्भर्टरमा चाहिने विभिन्न प्रकारको ब्याट्रीहरू, विशेष रूपमा एसएफ सोनिक ब्याट्रीको निम्ति सधैँ सम्झनुहोस् अधिकारी ब्याट्री सप। यसबाहेक यहाँ तपाईँहरूले मारुति, टिभीएस, केबीएक्स आदि कम्पनीहरूको सबै जुनियन स्पेयर पार्ट्स पनि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ तपाईँहरूले गाडी अनि बाइकको निम्ति मोबिल पनि सबै कम्पनीहरूको सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। ब्याट्री सम्बन्धी सबै प्रकारको खाँचो पुरा गर्नको निम्ति सधैँ सम्झनुहोस् अधिकारी ब्याट्री सप, शहीद डिबी गिरी रोड नियर 10th माइल फाटक एवं शर्मा नर्सिङ होम कालिम्पोङ। सम्पर्क नम्बर 9832364285। गान्तोक सहरको कोलाहलमय वातावरणदेखि ठिक मुनतिर शान्त वातावरण र प्राकृतिक छटाहरूको बीच स्वच्छ पानी बगिरहने रे खोला परिसर रुम्तेक जाने बाटो छेउ रानीपुलमा निर्माण भइरहेछ यामा ग्रीन रेसिडेन्सी। निर्माण सँगसँगै हाल धमाधम बुकिङ पनि चलिरहेको छ। यहाँ तपाईँले सिङ्गल बेडरुम भएको फ्ल्याटदेखि लिएर डबल बेडरुम, ट्रिपल बेडरुम आदि सुविधा भएको फ्ल्याट खुबै सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। दाम केवल 8 लाखदेखि सुरु हुनेछ, जसमा इन्स्टलमेन्ट पेमेन्टको सुविधासँगै ब्याङ्क लोनको व्यवस्था पनि गरिन्छ। झट्टै सम्पर्क गर्नुहोस् अनि गान्तोकमा आफ्नो सुन्दर घर बनाउने सपनालाई पुरा गर्नुहोस्। हाल बुकिङ धमाधम भइरहेछ। अधिक जानकारी निम्ति सम्पर्क गर्नुहोस् यामा इन्टरप्राइजेस प्राइभेट लिमिटेड, यामा हाउस, एमजी मार्ग, गान्तोक, सिक्किम। सेल नम्बर 094340211313। ट्रेनिङ पछि जब प्लेसमेन्ट निश्चित रहेको ट्रेनिङ लिनुहोस् अनि आफैलाई स्वनिर्भर बनाउनुहोस्, जसको निम्ति आजै सम्पर्क गर्नुहोस् ILNFS मल्टी स्किल भोकेसनल ट्रेनिङ सेन्टर चित्रभानु कालिम्पोङ। ILNFS अनि नेसनल स्किल डेभलपमेन्ट कर्पोरेसनको संयुक्त पहलमा सञ्चालन भइरहेको यस ट्रेनिङ सेन्टर गभर्मेन्ट अफ वेस्ट बेङ्गालको डिपार्टमेन्ट अफ भोकेसनल एजुकेसन एन्ड ट्रेनिङ अन्तर्गत रहेको छ। हाल यहाँ हस्पिटालिटी सर्भिस अन्तर्गत FNB सर्भिसको 1 महिने कोर्स अब 3 महिने अर्थात् 90 दिनको रूपमा सञ्चालन भइरहेको छ, जसमा 45 दिन ट्रेनिङ अनि 45 दिन जब ट्रेनिङ दिइनेछ, जस अन्तर्गत बेसिक कम्प्युटर अनि इङ्ग्लिस स्पिकिङ पनि सिकाइनेछ। ट्रेनिङ पछि जब प्लेसमेन्ट निश्चित रहेको यस सेन्टरमा खुबै कम खर्चमा ट्रेनिङ सिद्ध्याएर हाल सबै छात्रहरू क्याफे कफी डे, सिन्क्लेयर्स, मेनल्यान्ड चाइना, सर्भर, होटल एन्ड रेस्टुरेन्ट, ITC ग्रान्ड चोला, ITC फर्च्युन, पास्ता बार, इटालियन रेस्टुरेन्ट आदि जस्ता ठुला कम्पनीहरूमा प्लेसमेन्ट भइसकेका छन्। ट्रेनिङको निम्ति मिनिमम क्वालिफिकेसन क्लास 10 पास, एज लिमिट 18 to 28 इयर्स। यहाँ होस्टेल फेसिलिटी पनि उपलब्ध रहेको छ। ILNFS सेन्टर कालिम्पोङलाई बिस्तारै एक सेन्टर अफ एक्सिलेन्स अनि हस्पिटालिटीको क्षेत्रमा सारा भारतको निम्ति एउटा मोडल सेन्टरको रूपमा विकसित गरिँदैछ। अधिक जानकारी निम्ति सम्पर्क गर्नुहोस् ILNFS मल्टी स्किल भोकेसनल ट्रेनिङ सेन्टर चित्रभानु एवं काली मन्दिर अतिसा रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर मन छेत्री 9749594072, जोय शङ्कर 9163391372। श्रृङ्गार ब्युटी सलुन एन्ड ट्रेनिङ सेन्टर 10th माइल बिलो ग्रामीण ब्याङ्क कालिम्पोङमा हाल विशेष आकर्षक अफरहरू चलिरहेछ। यहाँ कसैले पनि ट्रेनिङ लिन चाहे 30% डिस्काउन्ट प्राप्त गर्न सक्नेछन्। यहाँ हेयर स्ट्रेटनिङ गर्दा हेयर कलरिङ फ्रीमा पाउन सक्नुहुनेछ। फेसियल गर्दा एउटा क्लिन्जिङ मिल्क फ्रीमा पाउनुहुनेछ। साथै हेयर कलरिङमा 30% डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ। आजै आउनुहोस् अनि आकर्षक अफरहरूको फाइदा उठाउनुहोस्। यो अफर केवल सीमित अवधिको निम्ति मात्र रहेको छ।
सम्पर्क गर्नुहोस् श्रृङ्गार ब्युटी सलुन एन्ड ट्रेनिङ सेन्टर 10th माइल बिलो ग्रामीण ब्याङ्क कालिम्पोङ अनि ब्रान्च जोपा सपिङ कम्प्लेक्स मेन रोड कालिम्पोङ। सेल नम्बर 9832365316। तपाईहरूको घर, कार्यालय, स्कुल तथा कलेजहरूमा चाहिने सबै प्रकारको फर्निचरहरूको खाँचो पूरा गर्ने एकमात्र भरपर्दो नाम ब्राइट एज, आरसी मिन्त्री रोड कालिम्पोङ। तला तलामा फुल डिस्प्ले भएको अनि घुमी घुमी हेर्न सक्ने होलसेल फर्निचर दोकान ब्राइट एजमा हाल लेटेस्ट डिजाइनको सोफा सेटहरू, डाइनिङ सेट, स्टिल अलमिरा, ड्रेसिङ टेबल, सोकेस, कार्पेट आदि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले विभिन्न ब्रान्डेड फर्निचरहरू, 2 डोर, 3 डोर वार्डरोब, डाइनिङ सेट आदि पनि उचित मूल्यमा पाउन सक्नुहुनेछ। पेटल म्याट्रेस तथा सोनाई फर्निचरको अथराइज डिलर ब्राइट एजमा हाल सोनाई फर्निचरको खुबै मजबुत 7 वर्ष वारेन्टी भएको वार्डरोब पनि तपाईले पाउन सक्नुहुनेछ। तपाईको क्वालिटी फर्निचरको निम्ति तला तलामा फुल डिस्प्ले भएको एकमात्र भरपर्दो दोकान ब्राइट एज, आरसी मिन्त्री रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832010296। आरएस फाइनेन्शियल सर्भिस, केयर अफ रवि सेल्स कर्पोरेसन, ऋषि रोड कालिम्पोङ। अब तपाईँ कुनै पनि कम्पनीको कुनै पनि गाडी फाइनेन्समा किन्न चाहनुहुन्छ भने सिलिगुडी गइरहने आवश्यकता पर्ने छैन। आरएस फाइनेन्शियल सर्भिसले तपाईहरूलाई मारुति, हुन्डाई, महेन्द्र आदि कम्पनीहरूको कुनै पनि गाडीहरू एचडिएफसी ब्याङ्क मार्फत लो रेट अफ इन्ट्रेस्टमा फाइनेन्स दिलाइरहेछ, जसको निम्ति बुकिङ अनि फाइनेन्स कालेबुङमै गरिन्छ। आजै सम्पर्क गर्नुहोस् आरएस फाइनेन्शियल सर्भिस, मिस्टर रवि शर्मा, केयर अफ रवि सेल्स कर्पोरेसन, ऋषि रोड कालिम्पोङ।